स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज साथीहरु मैले धेरै दिनपछि भिडियो अपलोड गरिरहेको छु केही व्यस्तताका कारणले गर्दाखेरि। साथीहरु आज हामीले रिपेयर गर्ने छौं स्टेन्जर कम्पनीको 300 वाटको एम्प्लिफायर। हाम्रो यो फुल सर्ट सर्किट भएको छ। म देखाइदिन चाहन्छु साथीहरु। ल देख्न सक्नुहुन्छ साथीहरु, यो हाम्रो रहेको छ। यो हाम्रो रहेको छ स्टेन्जरको USB 300U यो एम्प्लिफायर सर्ट रहेको छ साथीहरु। म हजुरहरुलाई एकपटक चेक गरेर देखाइदिन चाहन्छु। ल साथीहरु, यो हाम्रो रहेको छ सिरिज बोर्ड। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो फुल ग्लो गरिरहेको छ हाम्रो सिरिज बल्ब। यो हामीले कसरी रिपेयर गर्ने भन्ने बारेमा म सिकाउने छु। हजुरहरुले मेरो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले यस्तै नयाँ भिडियोहरु ल्याइरहने छु। ल त साथीहरु, रिपेयर गर्न सुरु गरौँ। साथीहरु बल देख्न सक्नुहुन्छ, म एकपटक हजुरहरुलाई देखाइदिन्छु। हाम्रो रहेको छ स्टेन्जरको USB 300U। यो हाम्रो यो हाम्रो रहेको छ सिरिज बल्ब। यो अन गर्दा ल देख्न सक्नुहुन्छ हाम्रो सिरिज बल्ब पुरै ग्लो गरिरहेको छ। हामीले यसमा के प्रब्लम छ भनेर चेक गर्ने छौं र रिपेयर पनि गर्ने छौं। सबभन्दा पहिले साथीहरु हाम्रो यो नट बोल्टहरु खोलौं। यो नट बोल्ट मैले पहिले नै खोलिसकेको छु। यसलाई ओपन गरौँ। ल साथीहरु, मैले ओपन गरिसकेको छु। यो हाम्रो रिपेयरको लागि आएको हो साथीहरु। त्यसकारणले देख्न सक्नुहुन्छ यो हाम्रो वायरहरु देख्न सक्नुहुन्छ। वायरहरु सबै यसरी चुडिएको छ, देख्न सक्नुहुन्छ। यो हामीले सबै वायर निकालेर हामीले टेस्ट गरौँ। सबभन्दा पहिले साथीहरु हाम्रो यो ट्रान्सफर्मरको यो हाम्रो आउटपुटको भोल्टेजको वायर निकालिदिउँ। ल साथीहरु, मैले निकालिदिए। यो हाम्रो आउटपुटको भोल्टेजको वायर निकालिदियौं सेकेन्डरी वाइन्डिङको। अब हाम्रो यो साथीहरु यसमा लगाएको छ हाम्रो ब्रिज रेक्टिफायर। देख्न सक्नुहुन्छ साथीहरु, यो हाम्रो यो वायरहरु सबै यस्तो चुडिएको भएर हामीले यो ब्रिज रेक्टिफायरमा गएको वायर पनि छुटाइदियौं। ल साथीहरु, हामीले सबै वायर छुटाइदियौं। ल साथीहरु, मैले यो वायर खराब भएर मैले सबै निकालिदिए। अब साथीहरु हाम्रो यो सिरिज बल्ब, अब हामीले यसलाई अन गरौँ। हाम्रो सिरिज बल्बको लाइट ग्लो भएन साथीहरु। अब साथीहरु हामीले सेकेन्डरी भोल्टेज चेक गरौँ। हाम्रो एसी भोल्ट आउने गर्दछ सेकेन्डरी लाइनमा साथीहरु। हाम्रो सेकेन्डरी भोल्टेजमा एसी भोल्टेज आउने गर्छ। यसलाई टेस्ट गरौँ हाम्रो भोल्टेज आइरहेको छ कि छैन भनेर। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो 27.3 भोल्ट आएको छ। अब साथीहरु हाम्रो यो ब्रिज रेक्टिफायर एकपटक टेस्ट गरौँ ठिक छ कि छैन भनेर। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो ब्रिज रेक्टिफायर फुल सर्ट रहेको छ। यो हाम्रो ब्रिज रेक्टिफायर एकपटक म हजुरहरुलाई निकालेरै चेक गराइदिन चाहन्छु। यो हाम्रो ब्रिज रेक्टिफायर साथीहरु, यो हाम्रो यसमा रहेको ब्रिज रेक्टिफायर एकपटक म हजुरहरुलाई टेस्ट गराइदिन चाहन्छु। यो हाम्रो मल्टिमिटरलाई बीप रेन्जमा राखेर यो हाम्रो यसरी चेक गरौँ। यताबाट वान साइड ओके रहेको छ साथीहरु, यताबाट यसरी ओके रहेको छ। तर साथीहरु हाम्रो यताबाट पनि ओके रहेको छ भने हाम्रो यहाँबाट यहाँ सर्ट रहेको छ साथीहरु। त्यही भएर यो हाम्रो ब्रिज रेक्टिफायर खराब भएको छ। हाम्रो यो रहेको छ साथीहरु नयाँ ब्रिज रेक्टिफायर। देख्न सक्नुहुन्छ 3510 35 एम्पियरको।
यो चेक गराउन दिन चाहन्छु साथीहरु। हाम्रो यसरी कुनैमा पनि बिप साउन्ड आउनु हुँदैन। यसरी यो साथीहरु हाम्रो ओके रहेको छ। यो हामीले यसमा लगाउने छौं। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै हजुरहरुलाई जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। साथीहरु म एक पटक ब्रिज रेक्टिफायरमा कसरी जोड्ने भन्ने बारेमा सिकाउन चाहन्छु। यो हाम्रो रहेको छ साथीहरु। यो हाम्रो एसी लेखेको यसमा र यसमा एसी लगाउने छौं भने हाम्रो यो प्लस लेखेको यसमा हामीले प्लस यसमा हामीले माइनस लगाउने छौं। यसमा र यसमा एसी भोल्टेज दिने छौं। यसमा र यसमा अपोजिट साइड अनि यसमा प्लस लगाउने छौं भने यसमा माइनस। ल साथीहरु हामीले लगाउँ। साथीहरु मैले यो दुईवटा वायर लिए। हाम्रो यसमा एसी भोल्टेजमा लगाइदिउँ। यो वायरहरु यो हाम्रो एसी वायर रहेको छ। एसी भोल्टेजको वायर हामीले यसमा जोडिदिउँ। अब साथीहरु यो हाम्रो एसी भोल्टेजको वायर भयो। हाम्रो यो एसीमा एसी लेखेको ठाउँमा एसी लेखेकोमा जोडिदिउँ। हाम्रो एसी यसमा अनि यसमा जोडिदिउँ। एकदमै बलियोसँगले जोडौं साथीहरु। यसमा स्पार्क नहुने गरी। ल साथीहरु मैले एकदमै बलियो तरिकाले जोडिसके। अब यो हाम्रो प्लसको वायर हाम्रो यो प्लसमा लगाइदिउँ। प्लसमा साथीहरु अब हाम्रो माइनसको वायर यो माइनसको वायर रहेको छ। माइनस भोल्टेजको वायर यो हाम्रो ब्रिज रेक्टिफायरको माइनसमा लगाइदिउँ। ल साथीहरु मैले एकदमै राम्रो तरिकाले लगाइसके। अब साथीहरु हाम्रो भोल्टेज दिउँ। हाम्रो यो ब्रिज रेक्टिफायर हाम्रो सर्ट भएको थियो। अब हाम्रो अरु ट्रान्जिस्टरहरु फल्ट भएको छ कि छैन भनेर एकपटक चेक गरौँ। ट्रान्जिस्टर फल्ट भयो भने साथीहरु हाम्रो यो सिरिज बल्ब बल्ने छ र एकदम राम्रो हाम्रो ब्रिज रेक्टिफायर मात्रै खराब भएको भए हाम्रो एम्प्लिफायर अन हुनेछ। ल साथीहरु टेस्ट गरौँ। ल साथीहरु हाम्रो सिरिज बल्ब पनि बलेन। अनि देख्न सक्नुहुन्छ साथीहरु हाम्रो एम्प्लिफायरमा बत्ती आइसकेको छ। अब साथीहरु कुनै सङहरु प्ले गरेर टेस्ट गरौँ हाम्रो एम्प्लिफायर ओके भयो कि भएन भन्ने बारेमा।
साथीहरु देख्न सक्नुहुन्छ हाम्रो स्टेन्जरको USB 300U मा बत्ती आइसकेको छ। हाम्रो लाइट ग्लो भइसकेको छ। अब हामीले गीत प्ले गरेर गीत मैले प्ले गरिसकेको छु। अब साउन्ड टेस्ट गरौँ। ल साथीहरु हाम्रो एकदमै क्वालिटीमा साउन्ड आइसकेको छ। मैले लगाएको छु साथीहरु 15 इन्चको टप 1300 वाटको हाम्रो चलिसकेको छ। हाम्रो साथीहरु हामीले सिरिज लाइन दिएका थियौं भने अब हामीले AC 220 भोल्ट दिने छौं। साथीहरु मैले AC मा लगाइसके। अब एकपटक टेस्ट गरौँ साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो एकदमै राम्रो क्वालिटीमा साउन्ड आइरहेको छ। हाम्रो एम्प्लिफायर बनिसकेको छ। साथीहरु हजुरहरुले पनि मेरो भिडियो हेरेर एम्प्लिफायर रिपेयर गर्न सक्नुहुन्छ। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। शुभ दिन।